हाई एभ्री वान, ह्याप्पी स्याटरडे। र म चाहिँ आज नुहाएर फ्रेस भइसकेको छु र आज म जाँदैछु स्कुल। र त्योभन्दा अगाडि चाहिँ मैले एक गिलास तातो पानी खाएँ र तातो पानी मात्रै खाँदा मलाई मजा आएर त्यो कारणले गर्दा मैले लेमन वाटर खाएँ। एकदमै अमिलो थियो, त्यो पनि खानै पऱ्यो। सो म चाहिँ नुहाइसकेर फ्रेस भएर पनि टिटिक्क परेर कुर्ता सुरुवाल लगाइसकेँ र यो हो मेरो भागवत गीताको बुक। र आज म जाँदैछु बुढारी कण्ठको स्कुल। त्योभन्दा अगाडि हल्का यसो नक्कल पनि पारिहालौँ भनेर हल्का हल्का मेकअपहरू गरेँ, त्यस पछाडि चस्मा लगाएँ, त्यस पछाडि ब्याग पुगेँ। ओके टाटा बाई बाई भन्दै म हिँडेँ र फाइनली म पुगेँ बुढारी कण्ठको स्कुल। र यो रहेको थियो यहाँको ब्युटिफुल इन्भाइरोमेन्ट र मन्दिर भन्नु बित्तिकै पिसफुल र आनन्द त यत्तिकै पनि भइहाल्छ। र म चाहिँ यहाँ बाहिर साथीहरूलाई वेट गरिरहेको थिएँ अनि त्योभन्दा अगाडि चाहिँ एकछिन खोलाको पानी सल्ल बगिरहेको थियो, त्यो पनि देखाएँ। र त्यस पछाडि आएर म गएँ यतातिर तिलक लगाउनु र माताजीले मलाई हरे कृष्ण भन्दै तिलक लगाइदिनु भयो। अनि त्यस पछाडि मैले पनि हरे कृष्ण भन्दै हिँडेँ। त्यस पछाडि आयो गोपी डट्स, यहाँ चाहिँ यो लगाइन्थ्यो र मैले यहाँ पनि 100 रुपियाँको टोकन लिएर चाहिँ मैले यो के भन्छ गोपी डट बनाउँदैछु। एकदमै ब्युटिफुल देखेको थियो मलाई। त्यस पछाडि आएर म यसो चेक गरेँ, त्यस पछाडि यहाँ रहेको छ मेरो प्रिय मित्र दिपाले चाहिँ आफ्नो क्यामरा यसो मिलाउँदैछ फोटो खिचिदिनको लागि मेरो ल रेडी भन्दैछ। त्यस पछाडि म भित्र गएँ, मन्दिरमा दर्शन गरेँ, आनन्द लिएँ, त्यस पछाडि हरे कृष्ण भन्दै म बाहिर निस्केँ। त्यस पछाडि साथीहरूलाई बाई बाई गरेर म चाहिँ तातो घाममा कति तातो घाम भन्दै घरतिर लागे। ओके बाबा, बाय, थ्याङ्क यू सो मच फर वाचिङ।